Amir Thapa. Your ball, Nikai Nei Ramro goal garna safal bhaye. Bibek Thapa substitute player. Well, that's number 15. Rhino. Ramro goal garna safal bhaye yaha. Zenis. Zenis Thapa hami yaha celebration dekhna sakyo. Zenis Thapa. Rhino sunshine ko lagi pahilo goal garna safal bhaye yaha. Pahilo half ko शुरुआती समय में हम देख सकते हैं यहाँ राम्रो गोल गर्न सफल भयो 1-0 को अग्रता दिलाउन सफल भयो यहाँ जनिस थापा राइन सनसाइन खैरनि 13 को लागि युगज्योति वर्सेस राइन सनसाइन हम देख्न सक्छौं राइन सनसाइन को लागि पहिलो गोल गर्न सफल भयो यहाँ दिवस जसिमो 3 त्यहाँ कार्ड बन्ने छ पहिलो येलो कार्ड खैरनि 13 सनसाइन श्री राइनो सनसाइन युथ क्लब का दशम्बर 3 पहिलो येलो कार्ड प्राप्त गरेका छन् सबिन लोकान्द्रीलाई देख्न सक्छौँ हामीले रेफ्रीमा मेन रेफ्रीमा खेल मैदानको उत्तरी भाग उनले सम्हालिरहेका छन् त्यसै गरी सुदीप तामाङलाई देख्न सक्छौँ खेल मैदानको दक्षिणी भाग उनले सम्हालेका छन् दशम्बर 7 यहाँ लङ ट्राई थिए लङ थ्रो नि यहाँ युगज्योति नम्बर 5 मिस गर्न पुगे त्यहाँ राम्रो चार्ज थियो देख्न सकेका थिए जस्ट नम्बर 7 युगज्योतिको लागि विवास यहाँ ब्याक बल प्रहार गरिरहेका थिए डबल बल हुन पुगे ग्राउन्डमा सनम गुरुङ थिए प्रणेश दशमी 30 प्रणेश उदास सनम गुरुङ ब्याक खेलाइदिए त्यहाँ विवस उदास ब्याक टु अमित त्यहाँ सनम फ्रेन्ड बल दिनेछ यहाँ सनम गुरुङ फाइभ यहाँ सेभेन यो बललाई लिनेछन् सनम गुरुङ राम्रो बचाउ गरिदिए त्यहाँ छोइन जेनिस त्यहाँ सनम ब्याक खेलाइदिए टिम कप्तान बललाई लिन सकेनन् स्वयं लिनेछ त्यहाँ सनम गुरुङ राम्रो बचाउ जसमा 7 छन् त्यहाँ मिस पास यहाँ अमित कर्ने किक रहनेछ युगज्योति यहाँ बललाई उनले एकण किक लिन सकेन नि दिवस ब्याक बल लिनेछ नि यहाँ सनमको लागि खेलाइदिए त्यहाँ दिवस प्रवेश
जस्ट नंबर सेवेन थे यहाँ गौतम युगज्योति को लगी फ्लैंग में यहाँ अवसर निकाल्न सक्छ त्यहाँ विवश अमित अनिश प्रणेश बैकबॉल रहने से यहाँ टीम कप्तान जर्सी नंबर सिक्स संजीत प्रणेशले त्यहाँ कुनै मौका दिएन संजीत संजीत छन् त्यहाँ बलमा हिजो खेलाइदिए अनिश जसमा 13 थियो राई माइला संजीत यो बललाई क्लियर गर्न सकेन संजीतले सनम गुरुङ थ्रोइन प्रवेश बचाउ गर्न सफल भए त्यहाँ अमित अमित लङ लिन खोजेका थिए ब्लक गरिदिए जस्ट नम्बर 10 त्यहाँ डाउट प्रणेश 1-2 त्यहाँ देख्न सक्छौ राम्रो मुभ अनिश राम्रो कन्ट्रोल गौतम ब्याक टु रामायला जिनिस खेलाइदिए यहाँ अमितको लागि अमित लङ ट्राई गर्न खोजिरहेका थिए त्यहाँ अमित थापा संजीत गौतम सनमको राम्रो सेभ थियो त्यहाँ प्रवेश सने यहाँ दाउद प्रवेश प्रणित अनिश राम्रो म अनिशको अनिश लङ ट्राई त्यहाँ रायमाइला बचाउ गरिदिए थ्रो इन बल रहने छ यहाँ खैरहने 13 लागि सनम सनमको थ्रो इन उचित रहन सकेन यहाँ सोनम तामाङ किरण सोनम त्यहाँ विवश दाउ थिए किरण छ त्यहाँ दाउ गौतम अगेन किरण विवश सोनम त्यहाँ दाउ प्रणेश राम्रो क्लियर गरिदिए सञ्जित लङ ट्राई गर्ने कोसिस गरिरहेका थिए तर बललाई दिशा दिन सकेन नि यहाँ अमिर थापा डिफेन्डर लाइनबाट अनि सजेस्ट गर्दैछन् त्यहाँ आफ्नो प्लेयरलाई अनिश दाउद छन् यहाँ रायमाइला लङ सट लिन खोजिरहेका थिए यहाँ डिफेन्डर लाइनबाट अगाडि बढेका थिए यहाँ 1-1 देख्न सकिरहेका थियौँ हामीले विशाल तामाङ गोलरक्षक विवश उदास डिफेन्डर लाइनबाट छन् यहाँ र खैरनी 13 लागि प्रवेश जनिस रामायला छन् त्यहाँ लङ खेलाइदिए किरण दाउद दाउद ब्याक टु प्रवेश सनम तामाङ यो क्लियर बन्न सकेन यो अवसर बन्ने छ यहाँ थ्रो इनको अवसर रहेको छ दाउद आफै लिनेछन् यो थ्रो इन या प्रवेश वेल प्रवेश अगाडि बढिसकेका छन् यो थ्रो इन लिनको लागि प्रवेशको यो लङ थ्रो इन सञ्जीत पुगेका थिए सञ्जीतले बललाई रिसिभ गर्न सकेनन् यो मौका भन्न सक्थ्यो दिपज्योतिको लागि अनिश त्यहाँनिर चुक्न पुगे सनम तामाङ थ्रो इनमा फल गर्न पुगे उनले गौतम गौतमको लङ थ्रो इन अगेन लाइन क्रस गर्न पुगे उनले विवश टिम कप्तान
उनी आफै लिने छन् यो बल लाई किरण अनिश प्रणिश सन्ते हैं संजीत बैक खेलाई दिया रहा है मायला अनिश गौतम किरण वन टू वन देखने सक्सो हमी प्रवेश दाउद गौतम बैक टू प्रवेश किरण फल बल रहने से यहाँ प्रवेश फल करना पुगे थे अनिश तामाङ उनी चान्स लिन खोजिरहेका थिए तर उनलाई डिस्टर्ब गरिरहेका थिए त्यहाँ अनिश तामाङ जर्सी नम्बर 10 खैरहने 13 का लागि श्री राइनो सनसाइन युथ क्लब का उनी फरवार्ड प्लेयर हुन् जर्सी नम्बर 10 अनिश तामाङ प्रवेश लङ ट्राई गर्न खोजिरहेका थिए विवश सुदास रमाइला दाउद बैक खेलाइदिए प्रवेश छ यहाँ प्रवेश अनिश निष्पास गर्न पुगे वन टू वन खेलाउन खोजिरहेका थिए वान टच खेलाउन खोजिरहेका थिए त्यहाँ जुनिस थापाको लागि जर्सी नम्बर 15 निकै नै उत्कृष्ट गोल गर्न सफल भएका थिए केही समय अगाडि आफ्नो टिमलाई 1-0 को अग्रता दिलाउनको लागि दाउद यो बललाई लिन सकेनन् दाउद अमीर थापा डिफेन्डर लाइनबाट यहाँ किरण राम्रो बचाउ त्यहाँ अगेन अमीर बचाउ गरिदिए प्रवेश प्रवेशको यो लङ थ्रो इन गौतम त्यहाँ गौतम मिस गर्न पुग्यो भने हेडद्वारा फास्ट नै खोजिरहेका थिए आफ्नो टिममेटलाई अमीरको यो थ्रो इन अनिश किरण अनिश यहाँ यो फिजिकल टच देख्न सकेका थियौँ हामीले केही क्षण अगाडि सञ्जीत विवश विवश सुदास त्यहाँ अगेन जेनिस बललाई लिने कोसिस गरिरहेका थिए त्यो बललाई लिन सकेन अमीर सनी अनिश तामाङ प्रणेश ह्यान्डबल रहनेछ यहाँ प्रवेश यहाँ ह्यान्डबल हुन सकियो ह्यान्डबल हुन पुगे यहाँ अनिश तामाङ आफै लिनेछन् यो सेट पिस अवसर बन्न सक्छ यहाँ 2-0 बनाउनको लागि खैरहनी 13 राइनो सनसाइन युथ क्लबको लागि अनिश बललाई दिशा दिन सकेनन् यहाँ सञ्जीत अनुस मगर निकै नै अलर्ट रहने देख्नु परेको छ हामीले यहाँ युगज्योतिका गोलरक्षक उनी सोनम तामाङ जर्सी नम्बर 3 सनसाइन राइनो सनसाइनको लागि उनी डिफेन्डर लाइनबाट छन् सुजित किरण प्रवेश यो बललाई लिनेछन् यहाँ प्रवेश रमाइला जनिस अनिश सन् त्यहाँ अनिशले बललाई लिन सकेन यो कडा किक बन्ने छ यहाँ अवसर बन्ने छ अगेन राइनो सनसाइनको लागि यो अवसर बन्न सक्छ यहाँ प्रणेश सुदास अगाडि बढिसकेका छन् यहाँ कडा किक लिनको लागि प्रणेश यहाँ सञ्जीत द्वारा बचाउ गरिदिए उदास पुगिसकेका छन् त्यहाँ विवश उदास सनाम यहाँ यो फल बल रहनेछ यो
सोनम तामाङ जसमा चाहिँ लङ ट्राई गर्न खोजिरहेका थिए, पोस्टाज गर्न खोजिरहेका थिए, र त्यहाँनिर फल गर्न पुगे गौतम जसमा थ्री युगज्योतिका प्लेयर यहाँ अनिश पुगिसकेका छन् सोबल लिनको लागि। सोनम अगाडि बढिसकेका थिए त्यहाँ अनुस थापा मगर गौतम छन्, त्यहाँ लेफ्ट फ्ल्याङ्कमा किरण दाउद किरण छन् त्यहाँ, मौका क्रिएट गर्न सक्छ यहाँ किरण, राम्रो क्रस देख्न सकेका थियो त्यहाँ, तर यो बललाई रिसिभ गर्न भने सकेनन् त्यहाँ अमिर गौतम दाउद छन् त्यहाँ किरण सनमको राम्रो बचाउ देख्न सक्यो हामीले यो विश्वसँगै पहिलो हाफ यही समाप्त भएको छ। युगज्योति शून्य र त्यसै गरी राइनो सनसाइन एक गोल गर्न सफल भएका छन्, 1-0 अग्रता लिइरहेका छन् राइनो सनसाइन। अब हामी केही क्षणमा दोस्रो हाफ अवलोकन गर्नेछौँ, केही क्षणको यो ब्रेक टाइम पछि। आजको दुवै रेफ्री यहाँ सुदीप तामाङ र त्यसै गरी सबिन लोकान्द्रले हामी देख्न सक्छौँ, चारै साइडमा हामीले आफ्नो टिमलाई समर्थन गर्नको लागि उपस्थित भएका महानुभावहरूलाई देख्न सक्छौँ, खेल प्रेम दर्शकहरूलाई। यो हुइसलसँगै दोस्रो हाफ स्टार्ट भइसकेको छ, हामी देख्न सक्छौँ राइनो सनसाइन युथ क्लब भर्सेस युगज्योति युथ क्लबको हामी दोस्रो हाफको यो गेम अवलोकन गरिरहेका छौँ। अनुज त्यहाँ युगज्योतिका गोलरक्षक अनुज थापा राम्रो बचाउ गरिदिए, राम्रो कलेक्ट गरिदिए रायमायालाई, त्यहाँ विवेक थापा सब्स्टिट्युट प्लेयर हुने जर्सी नम्बर 8 राइनो सनसाइनका लागि। प्रणेश उदास खेल मैदान बाहिरियो भने विवेक थापा खेल मैदान प्रवेश गरेका छन्, यहाँ प्रवेश लङ ट्राई गर्न चाहन्थे तर बल निकै इयर बन्न पुग्यो यहाँ विशाल तामा गोलरक्षक राइनो सनसाइनका लागि। ब्याकवर्ड प्रहार गर्नेछन् विशाल, विवेक थापा हुने निकै फ्रेस प्लेयर हामी देख्न सक्छौँ यहाँ, फुर्तिला प्लेयर अनुस हिजो खेलाइदिए त्यहाँ ब्राइमाला, जेनिस थापा पुगेका थिए त्यहाँ, यो थ्रो इन रहनेछ राइनो सनसाइनको लागि जस्ट नम्बर 10 अनिश तामाङ यो थ्रो इन लिनेछन्, मौका क्रिएट गर्न सक्छ यहाँ, राम्रो बचाउ गरिदिए गौतम किरण त्यहाँ जस्ट नम्बर 10 vs 10 अनिश भर्सेस दाउड थिए, प्रवेश किरण टर्न गरेर निकै नै ढिला गरिदिए त्यहाँ किरण, विवेक अनिश सोनम तामाङ यहाँ बल लिन सकेन, सोनम तामाङ इजी खेलाइदिए यहाँ दाउद किरण प्रवेश छन् त्यहाँ, प्रवेश निकै ढिला गरिदिए अगेन त्यहाँ अमिर थापा, यो बल निकै नै राम्रो गोल गर्न सफल भयो यहाँ विवेक थापा सब्स्टिट्युट प्लेयर राइनो सनसाइनका लागि। हामी देख्न सकेका थियौँ उनले कुनै गल्ती गरेनन् बललाई जाली चुमाउनको लागि, उनी सब्स्टिट्युट प्लेयर निकै नै फुर्तिला प्लेयर हामी भनिरहेका थियौँ विवेक थापा, प्रणेश थापाको सब्स्टिट्युटमा उनी खेल मैदान प्रवेश गरेका थिए, यहाँ पहिलो सब्स्टिट्युट रहनेछ ध्रुव खत्री उर्फ हामी हात्ती ध्रुवी हात्ती भनेर चिन्न सक्छौँ अगेन यहाँ जर्सी नम्बर 8 यत्रो इन रहनेछ ध्रुव खत्री
जेनिस थापा सोनम तामाङ यहाँ वन टू वन यहाँ जेनिस जेनिस थापा गौतम उनलाई विफल बनाइदिए अनिश तामाङ छन् यहाँ अनिश लङ थ्रो इन लिने छन् अनिसले यहाँ अनिसको थ्रो इन जेनिस अनिश ध्रुव खत्री राम्रो बचाउ गरिदिए किरण दाउद वन टू वन त्यहाँ ब्याक टु ध्रुव खत्री यहाँ विवेक थापा त्यहाँ निकै नै हामी देख्न सक्छौँ फुर्तिला प्लेयर अलराउन्डर हामी देख्न सकिरहेका छौँ विवेकलाई उनी राइट फ्ल्याङबाट थिए ध्रुव खत्रीको लङ थ्रो इन यहाँ राइट माइल अगाडि बढेका छन् एगेन राई माइलाको यो क्रस कुनै पनि दिशा दिन सकेनन् यहाँ आफ्नो टिममेटलाई भेटाउन सकेनन् उनको यो क्रसले ब्याक खेलाइदिए त राम्रो बचाउ गरिदिए जसमा फ्री यहाँ गौतम अवसर बन्न सक्छ त्यहाँ र माइला पुगेका थिए विवश एगेन सञ्जित टिम कप्तान अनिश जेनिस छन् त्यहाँ जेनिस एगेन चुक्न पुगे त्यहाँ जेनिसले बललाई कन्ट्रोलमा लिन सकेनन् यो बललाई यदि कन्ट्रोलमा लिन सकेको भए अर्को यहाँ गोलको मौका थियो यहाँ सञ्जित विवेक त्यहाँ यो बल कर्ण कर्ण किक रहनेछ विवेक क्लियर गर्न खोजिरहेका थिए तर बललाई वेल क्लियर गर्न भने सकेनन् त्यहाँ सञ्जित टिम कप्तान आफै लिने छन् यहाँ विवश उदास यहाँ सुनौ लिन सकेनन् यो बललाई ध्रुव खत्री अगाडि बढिसकेका छन् उनी सब्स्टिच्युट प्लेयर भर्खरै खेल मैदान प्रवेश गरेका छन् ध्रुव खत्री निकै लङ थ्रो इन लिने छन् ध्रुव खत्रीको यहाँ लङ थ्रो इन सञ्जित यो बललाई गोलमा कन्भर्ट गर्न भने सकेनन् यहाँ सञ्जित अनिस जेनिस दाउद छन् त्यहाँ युगज्योतिको लागि दाउद ब्याक बल रहनेछ यहाँ दाउद लङ ट्राई गरेका थिए सनिस खड्का यहाँ दाउद खेल मैदान बाहिरिँदैछन् भने खेल मैदान प्रवेश गर्दैछन् दोस्रो सब्स्टिच्युट प्लेयरको रूपमा खेल मैदान प्रवेश गरेका छन् सनिस खड्का जर्सी नम्बर 9 किरण ब्याकफ्लिप सट हामीले देख्न सकेनौँ यहाँ किरणको कम्प्लिटली उनको सट कम्प्लिट हुन सकेन त्यहाँ ब्याक टु सोनम अनिस राईमाइला बललाई लिन सकेनन् त्यहाँ राईमाइला यो ब्याक बल रहनेछ विशाल विशाल तामाङ गोल रक्षेको नि राइनो सनसाइनको लागि गौतम यहाँ क्लियर गर्न खोजिरहेका थिए उनको क्लियर यहाँ उचित क्लियर बन्न सकेन सोनम तामाङ सोनमको यो लङ थ्रो इन फल रहनेछ यो थ्रो इन ध्रुव खत्री लङ थ्रो इन लिनेछन् यहाँ ध्रुव खत्री ध्रुव खत्रीको लङ थ्रो इन यहाँ अमिर थापा एटद्वारा क्लियर गरिदिए एगेन यो थ्रो इन भन्ने छ युगज्योतिको लागि युगज्योति ध्रुव खत्री ध्रुव खत्रीको थ्रो इन रहनेछ यहाँ ध्रुव खत्रीको थ्रो इन यो अनिस एगेन ध्रुव खत्री लङ ट्राई गर्न खोजिरहेका थिए उनको ट्राई निकै फिदल रहन पुग्यो यहाँ खेलाइदिए विशाल उदास विवश उदास थिए त्यहाँ एगेन जस्ट नम्बर 8 त्यहाँ विवेक थापा हामीले देख्न सक्छौँ अनुस थापा त्यहाँ ब्याक खेलाइदिए ध्रुव खत्री राईमाइला छन् त्यहाँ
राइट फ्ल्याङ मा मिस पास गर्न पुगे राइमाइला त्यहाँ जनिस गौतम गौतम यहाँ मुभ देखाउँदै छन् मिस पास गर्न पुगे गौतम र क्लियर गर्न उनको क्लियर राम्रो देख्न सकेन जर्सी नम्बर थ्री सोनाम तामाङ राइनो साइनको लागि युगज्योति ध्रुव खत्री यहाँ थ्रो इन लिनेछ युगज्योतिको लागि राइमाइला ब्याक टु ध्रुव खत्री ध्रुव खत्री एन्ड सोनम तामाङ यहाँ फिजिकल टच देख्न सकेका थियौँ हामीले सोनम तामाङलाई हेभी टच हामीले देख्न सक्यौँ सोनम तामाङ मैदानमा लडिरहेका छन् निकै पेनिक अवस्था देख्न सक्छौँ उनलाई उनको अवस्था हामी ध्रुव खत्री यहाँ यो थ्रो इन लिनेछ ध्रुव खत्री लङ थ्रो इन त्यहाँ अमिर सनिस छन् त्यहाँ जर्सी नम्बर टू युगज्योतिका लागि फेस्ट प्लेयर सनिस खड्का किरण छन् त्यहाँ ध्रुव खत्री मिस पास गर्न पुगे त्यहाँ सनम सनमको यो क्लियर सन्जय त्यहाँ विवेक थापा यहाँ यो थ्रो इन लिनेछन् अनुस त्यहाँ बललाई कलेक्ट गर्न सकेन अनिश तामाङ अनिश तामाङको यो ब्याक थ्रो इन यहाँ विवश विवश उदास विवेक थापा विवेक थापा यो बललाई लिन सकेनन् त्यहाँ जसमा एरियो ब्याक बल बन्ने छ सञ्जित ध्रुव खत्री यहाँ टर्न गर्न निकै नै ढिला गरिदिए उनले उनले बललाई रिसिभ गर्न सकेनन् यहाँ समीर लोकान्द्री उनी आजको रेफ्री हुन् ध्रुव खत्री यहाँ यो थ्रो इन भन्ने छ अगेन खेलाइदिए त्यहाँ अनिस विवेक राम्रो अवसर विवेक आफै ट्राई गर्न चाहन्थे विवेक अनिस तामाङ पुगिसकेका छन् यो थ्रो इन बल लिनको लागि ब्याक टु जेनिस त्यहाँ सबिन खड्का यो थ्रो इन रहनेछ जेनिसको टचमा बल आउट हुन सकेका थिए त्यहाँ किरण राम्रो टच त्यहाँ राइमाइला एगेन राइमाइलाको सट हामी निकै इयर बल देख्न सकिरहेका छौँ यहाँ जेनिस थापा अनिस राम्रो हामीले मुभ देख्न सक्यौँ अनिसको यो लङ कुनै पनि असहज बाटोबाट बन्न भने सकेन त्यहाँ अनुज थापाको लागि अनुज थापा इजी कलेक्ट गरिदिए अनि अनुभवी गोलरक्षक हुनुहुने युगज्योतिका लागि गोलरक्षक हुने निकै राम्रो राम्रो गेम प्रदर्शन गर्न सकेका देख्न सकेका हुन्छौँ हामीले अनुज थापा एज अ गोल किपर विशाल तामाङ लङ लिइदिए त्यहाँ सञ्जित
संजीत संध्या बैग बल लिने संजीत जसिम टू युगज्योति का लगी अमीर रामायला त्यहाँ किरण किरण किरणले बल निश्चित दिशा दिन सकेनन्, उनले लङ ट्राई गर्न चाहन्थे, निकै लामो यार्डबाट बल आउट हुन पुगे त्यहाँ। प्रहारलाई निकै फितलो मान्नुपर्छ हामीले। विवश विवश सुदास छन् त्यहाँ। अनिस एज लिएका थिए त्यहाँ, अनिस ब्याग खेलाइदिए, फल रहनेछ अनिस, अनिस तामाङ जसमा टेन, अनिसलाई फल गर्न पुगे त्यहाँ। ध्रुव खत्री मुस्कुराइरहेका छन् त्यहाँ, आफ्नो गल्तीलाई सम्झिरहेका छन् ध्रुव खत्री। उनको टच पुग्न सकेका थिए, फिजिकल टच हामीले देख्न सकेका थियौँ ध्रुव खत्री। अमीर विवेक माफ गर्नु होला, विवेक थापा त्यहाँ। सञ्जित सनिस खड्का त्यहाँ, ब्याक टु सञ्जित अगेन सनिस खड्का, मुभ हामीले देख्न सक्छौँ सनि सनिस खड्का। ध्रुव खत्री फल बल रहनेछ यहाँ, किरण जर्सी नम्बर 40 सुमित गुरुङ थिए त्यहाँ, सुमित गुरुङ लेफ्ट फ्ल्याङ्कमा। अनिस अनिसको यो लङ ट्राई त्यहाँ, जर्सी नम्बर 7 दिपेश उदास, निकै राम्रो अवसर थियो दिपेशको लागि। ध्रुव खत्री थ्रो इन रहनेछ, जर्सी नम्बर 2 नो फल नो ह्यान्डबल, ह्यान्डबलको अपिल गरिरहेका थिए तर त्यहाँ नो ह्यान्डबलको इसारा गरिदिए। यो थ्रो इन रहनेछ सनिस खड्का, सनिस खड्काले लिनेछ यहाँ। किरण अनिस राम्रो टच त्यहाँ, सञ्जित रामायला छन् त्यहाँ, सुमित सञ्जित त्यहाँ, विवेक विवेक राम्रो क्लियर त्यहाँ सञ्जितको, विवेक थियो बलमा, विवेकको यो ट्राईलाई विफल बनाइदिए सञ्जित। अनिस तामाङ, अनिस तामाङ यहाँ झुक्किन पुगे, अनि आफ्नो प्लेयर सम्झेर अपोनेन्ट प्लेयर ध्रुव खत्रीलाई पास दिन खोजिरहेका थिए, अनि झस्किए त्यहाँ, हामी देख्न सक्छौँ मुस्कुराइरहेका छन् उनी। अनिस मिस्टेक हुनसक्थ्यो अनिसको, तर उनले आफ्नो मिस्टेकलाई त्यहाँ सच्याइदिए, उनले संयमित भए। उनले रामायला लङ थ्रो इन नो टिममेट, त्यहाँ आफ्नो टिममेटलाई पनि पाउन सकेनन्। विशाल विवेक थिए, विवेकले बल कन्ट्रोल गर्न सकेन, रामायला ब्याक खेलाउँदैछन् यहाँ। सञ्जित सनिस खड्का, सनिस खड्का विवेक थापा यहाँ, सञ्जित सञ्जितको यो थ्रो इन यहाँ, सनिस खड्का थ्रो इन रहनेछ यहाँ। विवेक जसिम टू ब्याग खेलाइदिए त्यहाँ, किरण थिए, अनिस रामायला विवश उदास त्यहाँ, दिपेश रामायला त्यहाँ मिस पास गर्नु पुगे त्यहाँ रामायला। विवेक राम्रो क्लियर देखा, जर्सी नम्बर 2 निकै साना कदका प्लेयर युग ज्योतिका लागि। विवेक थापा ब्याग खेलाइदिए त्यहाँ, जेनिस थापा जर्सी नम्बर 7 त्यहाँ, दिपेश उदास
सुमित गुरुङ, सुमित किरण नम्बर टू राम्रो त्यहाँ मुभ देख्न सकेका थियौँ, राम्रो बचाउ गरिदिए त्यहाँ किरण सनिस खड्का भाइमा आएल त्यहाँ विवेक थापा विवेक यहाँ थ्रो इन रहनेछ भाइमा आएल त्यहाँ सनिस विवेक थापा पुगिसकेका थिए एखन किक रहनेछ यहाँ अनिश सुमित गुरुङ दिपे सुदास किरण किरण क्रस गर्न चाहन्थे किरण फ्रेन्ड लिने छ नि यहाँ सञ्जित किरण राम्रो मुभी हो राम्रो बचाओ विशाल तामाङ गोल रक्षक राइनो सनसाइनका लागि राम्रो सर्ट देख्न सकेका थियौँ हामीले सञ्जितबाट ध्रुव खत्रीलाई देख्न सक्छौँ हामी निकै अनुभवी प्लेयर लामो समयबाट फुटबल गेममा निकै नै इन्ट्रेस्टेड प्लेयर निकै नै ठुला ठुला इन्जियर भए पनि उहाँ खेल्नलाई गेम खेल्नलाई पनि नछोड्ने प्लेयर हुनुहुने ध्रुव खत्री विशेष गरी जिएफएका मेन डिफेन्डर भनेर चिन्न सक्छौँ हामीले ध्रुव खत्रीलाई र पूर्वी चितवनमा हामीले चिन्न सक्छौँ ध्रुव खत्री उर्फ ध्रुवे हात्ती भनेर हामी चिन्न सक्छौँ उनलाई निकै नै राम्रो डिफेन्डरको भूमिका निर्वाह गरेर उनले आफ्नो खेल जीवनमा राम्रो राम्रो गेम प्रदर्शन गर्न सकेका छन् ध्रुव खत्री जेनिस जर्सी नम्बर सेभेन दिपेश उदास निकै राम्रो मौका थियो उनलाई अपोनेन्टका कुनै प्लेयर त्यहाँ डिस्टर्ब गर्न आइपुगेका थिएनन् विवश उदास विवश उदासको टचमा यहाँ बल आउट हुन पुग्यो यो कर्ना केहीको अवसर बन्ने छ या थ्रो इन अहिले थ्रो इनको अवसर रहेको छ ध्रुव खत्री लङ थ्रो इन गर्दै यहाँ सञ्जित सञ्जितको मुभलाई रिड गर्न सकेनन् यहाँ ध्रुव खत्री लङ थ्रो इन गर्दै थिए यहाँ हेडद्वारा गोल गर्न चाहन्थे सञ्जित टिम कप्तान सुमित गुरुङ ध्रुव खत्री मौका बन्न सक्छ यहाँ लेफ्ट फुटेड उनी गल्ती गरिदिए किरण दिपेश ब्याक टु सुमित गुरुङ सुमित गुरुङको यो क्लियर सञ्जित गोल भने निकै उत्कृष्ट रहेको थियो तर यो गोल मान्ने गोल हुने छैन यहाँ सुदीप तामाङको ह्विसल यो गोल हुनुभन्दा अगावै बजिसकेको थियो त्यस कारणले यो फल बल रहनेछ एगेन किरण लेफ्ट फुटेड ट्राई गर्न चाहन्थे यसपालि भने उनी बललाई उचित दिशा दिन सकेनन् यहाँ ब्रेक विवश उदासको यो लङ ट्राई फल बल रहनेछ यहाँ हामी खेल मैदान बाहिर निकै नै उत्कृष्ट प्लेयरलाई देख्न सक्छौँ राम्रो डिफेन्स गरिदिए उहाँले विवेक या अनिश अनिशले लिनेछ नि यहाँ फ्रिकी ध्रुव खत्री ध्रुव खत्रीलाई यहाँ फल गर्न पुगे त्यहाँ सुमित गुरुङ क्विक बल खेलाइदिए थिया सनिस खड्का ब्याक टु सञ्जित अनिश विवेक
यो फाल बल रहने छ, यो काट बल रहने छ। लो काट बन्ने छ यहाँ संजीत। विवेक थापा हेबिटस बन्न पुगेको थियो त्यहाँ सञ्जितको। दिवस उदासले लिनेछन् यो फ्री किक। विवेक यहाँ इजी खेलाइदिए। अनिश, अनिश राम्रो ट्राई हामीले देख्न सक्यो। अनिश तामाङ नम्बर 10 राइनो सनसाइनको लागि रायमाइला त्यहाँ। सञ्जित जर्सी नम्बर 2 यो क्रस फितलो रहन पुगे जर्सी नम्बर 2 को। जेनिस थापा, जेनिस बल इयर बन्न पुगे जेनिसको यो ट्राई। ध्रुव खत्री हिजो खेलाइदिए। सञ्जित दिपेश उदास अनिश तामाङ मिस पास गर्न पुगे। अनिश तामाङ जर्सी नम्बर 13 त्यहाँ रायमाइला युगज्योतिका लागि रायमाइलाको यो प्रहार निकै फितलो रहन पुग्यो, निकै एयर बन्न पुग्यो। अनिश लङ खेलाइदिए। ध्रुव खत्री एगेन रायमाइला सनिश खड्का ब्याक टु सञ्जित अनुसन यहाँ दिपेश उदास बललाई कन्ट्रोलमा लिन सकेन, उनको लागि ठुलो मौका थियो त्यहाँ। अनुस गोलरक्षक निकै अगाडि बढिसकेका थिए। किरण दिपेश उदास बललाई लिन सकेनन् त्यहाँ। रायमाइला लङ थ्रो इन रायमाइलाको यो। अनिश सुमित गुरुङ थिए त्यहाँ। विवेक थापा सञ्जित ध्रुव खत्री यो हुइसँगै आजको दशाह यही समाप्त भएको छ। 2-0 अग्रता लिएर राइनो सनसाइन युथ क्लब अर्को राउन्डमा पुग्न सफल भएको छ। कङ्ग्रेचुलेसन राइनो युथ क्लब। युगज्योतिको लागि भने यो टुर्नामेन्टको यात्रा यहीसम्म रहनेछ। हामी कुनै गेममा अर्को टुर्नामेन्टमा भेट्नेछौँ। युगज्योति निकै नै भिड देख्न सक्छौँ हामीले चारै साइडमा। आजको यो दोस्रो चरणको यो गेममा हामीले दर्शकवृन्दलाई देख्न सक्छौँ। निकै घुइँछौँ। ओके, यति चाहिँ समय दिएर हाम्रो भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई।